यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बुवा जय मसी। जय मसी। जय मसी। जय मसी। बुवा हजुरको नाम बताइदिनुहोस् न। हाम्रो मेरो जाने कोइरालाल भुजेल। कोइरालाल भुजेल। कोइरालाल भुजेल। आमाको नाम लम्बरी माया चेपाङ। लम्बरी माया चेपाङ। हजुरहरू कति वर्ष पुग्नुभयो? बुवा कति वर्ष पुग्नुभयो? म 72 पुग्यो। 72 पुग्नुभयो। आमा? अब 9 सालको। अब यसपालिदेखि 72 कति अरे 72 अच्छा 9 सालले 9 सालले जति 70। अनि परिवारमा को को छन्? छोरा छोरी? परम जेठा छोरो बित्यो त्यही पहिरोमा। त्यही पहिरोमा दुर्घटना भयो मेरो। कहिलेको पहिरोमा? पहरको सन् 2 वर्ष भयो। 2 वर्ष भयो हुन लाग्यो। हुन लाग्यो पहिरोमा बित्नु भयो। अनि यो मण्डलको चाहिँ सूर्य माइला साइला काइला चार भाइ। ए चार भाइ छोरा हजुरको? 2 बहिनी दिदी बहिनी। ए भनेपछि 6 जना? 6 जना। ए सबै ठुल्ठुला भइसक्यो होला? भइसक्यो। छोटो पिन्ड आफ्नो आफ्नो ऊ पनि भइसक्यो। ए अनि सबैजना विश्वासी कि? सबै विश्वासी। सबै विश्वासी है? हो। सबैभन्दा पहिलो विश्वासी को हजुरको परिवारमा? सही पहिलाभन्दा विश्वासी मैले। ए हजुरले गर्नुभएको? कति वर्ष अगाडि विश्वास गर्नुभएको? हामी चाहिँ त्यो नचलाउने है, त्यो नचलाउने छ। कति गुचुक वर्ष त मैला 49 साल। हजुर 49 साल बाटो। ए 49 सालमा विश्वास गर्नु? विश्वास गरेको। कहाँ? यही ओडारे चर्चमा? होइन होइन, तन ऊ त बन्दीपुर रङ्कट। ए बन्दीपुरमा? बन्दीपुरमा। पहिला म त्यहाँ बस्नु? पहिला त्यहाँ बसोबास। उता भन्नु मकनपुर जिल्ला बसोबास जन्मथात। ए मकनपुर। मकनपुर जन्म घर त्यता। अनि चाहिँ उहाँबाट सरते आएर बन्दीपुर बसे। बन्दीपुरबाट चाहिँ यो चाहिँ तनहुँसुरमा चाहिँ आइपुग्यो। ए फेरि तनहुँसुरमा आउनुभयो। अनि किन विश्वास गर्नुभयो प्रभुलाई? के पाएर विश्वास गर्नुभयो? हामीले चाहिँ विश्वास गरेको यो चाहिँ संसारको रीतिमा धामी झाँक्री यही थियो। ए तपाईँ झाँक्री हो पहिला? चितवन प्रखण्ड 16,000देखिको चाहिँ लिएर खाएको यही नै थियो धामी झाँक्री। अनि पैसा जति भाँडामा मान्छे जति डाँडामा, पैसा जति झोलामा मान्छे जति खोलामा रहेछौ। सो समस्या आइपुग्यो ऊ अस्ता बिरामी हो। कहाँ छ झाँक्री? आफै बिरामी? झाँक्री आफै बिरामी हो। के बिरामी हुनुभएको थियो? अब त्यो हँदाले माइला छोरो सूर्य माइला छोरो इन्डिया गए। अनि सुसमाचार आए यसको दोस्ती दुईवटा त नै झाँक्री थियो। झाँक्री झाँक्री दुईजना छोरी जमै पनि झाँक्री, सासु आमा पनि झाँक्री रहेछ थियो। अनि उसले व्यथा पर्यो, बिरामी भयो। के भयो त्यो? के बिरामी भएको थियो? यहाँबाट हान्ने, यहाँबाट तिर्सो लाग्ने, तताउने, पलाउने, जलाउने। छोरो मेरो इन्डियामा छौ, हे आमा तिम्रो छोरालाई मैले दर्शन देखिसक्यो, तिमीले पिर्न धन्दा नमान भन्ने सपनामा दर्शन पुग्यो। त्यस्तै जवाब बाबाजाले त नेपालीको होइन, कहाँ कहाँबाट आएको धर्म, बाहिरबाट आएको धर्म हुँदैन। जन बो जन जमै चेला हो, यसले त यसो धर्म त खेदिएर पठाउने हो। कसले भनेको? उसैले भने। तपाईँले भन्नुभयो? झाँक्री नै उही नै हो। त्यो हाम्रो पारा पार्कमा जाने नछोत्ने त्यो आएको देउताले परमेश्वर हामीले खेदेर पठाउने, फर्काएर पठाउने भन्नुभयो। सल्लाह गरे,
बिमारे भयो ए त्यो सल्लाह गरेपछि बिरामी भयो बुझे पनि होला अब के जानेर अब जान्ने मान्छेले है गरे पनि होला गर्दाले अस्ता बिरामी भयो धामे झाँक्रे लगायो हुँदैन अस्पताल घुमायो हुँदैन साथै 80,000 चाहिँ पैसा गइसक्यो रात दिन बत्तल झाँक्रेको मुखमा त बत्तल ढोकेको ढोके छौ बत्तल रक्सीको बत्तल झाँक्रीलाई संसारको चलन न नखाइस नखाइ खुवाएको रक्सीको बत्तल निको पारोस् भनेर यो त निको पनि हुँदैन गर्दा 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 सुसमसार आयो सुसमसार ऊ मर्ने बेला भइसक्यो जति चाहिँ हराउन लाउँछ महामूल्य चाहिँ घरमा जाने केही पैसा सक्यो जान त जान्ने रहेछ है सर उसले पनि संसार हाल झाँक्रीहरूले पनि जाने घरमा केही पैसा सक्यो अब घरबाट चाहिँ निस्किने बेला भइसक्यो घरमा चार सुरमा पैएको चाहिँ किला गट एउटा चल्ला कट दुई चार दिनलाई हुन्छ भनिदियो ऊ ज्योतिषीले है तिम्रो दैलोमा चाहिँ तिन मुखे छ नि करुवाघाट तल माथि दुई चार दिनलाई हुन्छ भन्नु भनिदियो हो भनेर हेराउनेलाई मैले एक झोला सुन्तला लिएर आएर लगाएर मगाएको मगाउँदाखेरिमा त्यसो भने अनि आएर भइसकेको बेलामा त सुसमसार आयो सुमसार आउँदाखेरिमा हाम्रो विश्वासी भाइ नै उसको नाउँ के अरे रेदाम त्यो पनि रेदाम विश्वासी पास्तार जस्तो नै गुइ नै आएछन् आउँदाखेरिमा हे भाउजू बिरामी भयो म बिरामी भयो साइला बाबु भनेछ भाउजू साइँले ऊ देवार देवाल क्रिस्चियन भाउजू छ नि धामी अनि गर्दामा विश्वास गर तिमी निको हुन्छ भनेछ म अहिले नै हुन्छ भनेछ म गर्दिन म गर्दिन परम्पराको चाहिँ मैले रीति मैले छोड्दिनँ भन तिम्रो दाजुलाई भन तिम्रो दाजुलाई भन जस्तै बाबा हजुर आमा बाबा छोरा नाति हाम्रोसँग गइसक हामीले देखिन भने हे भाउजू तिमीले देख्छौ तिमीले देख्छौ विश्वास मात्रै गर तिमीले देख्छौ भनेर देवता नि विश्वासले भने हो र भन्यो हो भए त म मान्दिनँ तिम्रो दाजुले चाहिँ राम्रो गर ग्रहण गर त्यो कसैको चाहिँ मा चाहिँ बिग्रिनु जाला त्यसले चाहिँ माया गर मैले गर्नु पर्दैन अझ भन्दैछौ हे भाउजू तिमीले बच्चा पनि देख्छ आमा बाबा पनि देख्छ तिमीले देख्छौ साँच्चै देख्छौ साँच्चै देख्छौ भनेर भनेछ हे दाई ल बेस यसो सम्झ म पनि जरकै दुःखले म पनि दुःख लगाएर बसेको धामे झङ्करे लगायो हुँदैन जस्तै वृद्धि गरायो हुँदैन ताउलोमा पानी उम्ल्याएर आएछ ताउलोको पानी उम्ल्याएर आएछ त्यो वृद्धिवालाले त बतकले उघाउँदै घल घल्दै पखाउँछ उमालेको पानी उमालेको पानी कहाँ जाने ऊ त छन् जादुले उसले जादुले सम्हाले धामेले छ नि धामेले लामाले छ नि उम्लेको पानी चाहिँ पखाउने गरेर पनि केही दै हुँदैन हुँदैन ल अब चाहिँ जान्छ भनेर बाहिरभित्र मैले बोक्नु पर्यो बाहिरभित्र मैले बोक्नु पर्यो अनि ल निको हुन्छ तिमीले देख्छ भनिदियो लो देखा त म मान्छु आउँछु भन्यो भन्नुभयो धेरै पछि मेरो लागि चाहिँ दुःखले व्यक्त परेको म कहाँबाट उठौँ धामी झङ्करी यो संसारभरि
पुजारी त मैले फेरि ऊ धमेन धामी म पुजारी यो संसारको त थाप्ने कुरा त एउटै छैन के सब थाहा छ काली भैरङ बाघ भैरङ ऋषिनाथ गजेश्वरीनाथ पशुपतिनाथ चाहिँ पश्चिम मनकाउना समय पूर्व मुलुकी सब यो पृथ्वीको सेतनकन्दा चाहिँ सब थाहा छ के बाघ सब पूजा गर्ने बजार त मै हो अनिकन म चाहिँ दुःख लाग्यो कि म रिसायो ए मलाई के परमेश्वरले पवित्र आत्मा राज्य लेखिसक्यो रहेछौ मलाई के त्यो यात्रा आयो परमेश्वर पति यात्रा आयो अबदेखि त धामे झाँक्रेलाई पक मेरो लागि अब तैँले हेर्नु पर्दैन आफैले हेरे हेर त धामे झाँक्री मलाई हेर्नु पर्दैन भनेर चाहिँ मेरो आत्मा बोलिसक्यो आत्मा बोल्दाखेरिमा लौ भनेर मैले भन्दाखेरिमा लु दाइको के छ लौ जाऊ भन्दाखेरिमा सबै कुरा भगल घरमा भगल हुन्छ नि भकल भकल हरेसँग पाक थान सान सुन्दुरी दम्बे आएछ त पाक तुक फालिदियो यत्रो यत्रो अबिर लगाएर पालेर रहेको ढुङ्गा लद्रेको आइया पनि भन्दैन जाथा ढुङ्गा तारिस गयो लद्रेर अनि प्रार्थना गर्यो भोलि बिहान भोलि भन्दा ओहो ए बुधा म त निको भयो भन्नु थाल्यो प्रार्थना गरेको भोलिपल्ट म त निको भयो म त निको भयो नि ल म त जान्छु भन्ने खुसीको समय आयो उसलाई खुसीको समय आयो अनि परिवारदेखि हामी सबै परमेश्वरमा यो परमेश्वरमा गए एकैचोटि एघारजनको परिवार मेरो एकै घरमा वारी पारेको मान्छे हामीले माछु खोले भन्थ्यो माछु खोलेको वारी पारेको छ एघारजना जान परिवारले सत्य छन् परमेश्वरप्रति हामी ढल्क्यो ढल्किएपछि सबै कुरा बेकाम रहेछ बेकार रहेछ सबै कुरा त काम लाग्ने होइन परमेश्वरमा लाग्दाखेरिमा अलन्त जीवन सुख र शान्ति मान्छे पीडा कुनै छैन केही आउँदैन लाग्यो आफैले मन कतास आयो भनेमा हे परमेश्वर सत्य तपाईँ हुन्छ है भन्दाखेरि एउटा मान्छे टुप्लो काएर हे यस्तो यस्तो भनेर राम्रो कुरा सुनाइदिन्छ अहिले कति मजा यो राज्य परमेश्वरको राज्य पायो शान्ति पायो प्रार्थना गर्दामा उसको चाहिँ उसले समय रहेको शैतानले राम्रै छोडिदियो परमेश्वरको राज्य राम्रो भयो अनि उसले सन्चो भयो अहिले त आजकल त सबै कुरा परमेश्वरको वचन सबै कुरा यसले चाहिँ दिन्छ यसले देख्नु पायो सबै थोक राम्रो पायो छ बाइबल पढ्न आउँछ आउँदैन तपाईँ आउँदा हाम्रो को पनि छैन आउँदैन अहिले सुनेको भरमा मात्रै सुनेको भरमा मात्रै यो बाइबलको वचन सुनेको भरमा मात्रै तर वरदान त मेरो छ ए हो के वरदान छ बाग मेरो वरदान हाम्रो वरदान त जर्मिनीको वरदान पनि छ मृत्युबाट बौरी उठ्नेको वरदान पनि छ सुसंसारको वरदान पनि छ जन्मिनेको वरदान भन्नाले जर्मिनेको वरदान भन्नाले बच्चा जन्मिन नसक्नेले प्रार्थना ए त्यसको वरदान हामी के मरियम भयो हामी मरियम चाहिँ छोरी मान्छे बन्यो छोरी मान्छे बन्यो भने कापान पनि उस्तै लाउनु पनि उस्तै म छोरी मान्छे बन्यो भुँडी बगिसक्यो कहिले हो कहिले यत्रो भुँडी बगिसक्यो भुँडीले चाहिँ खानु थाल्यो आमाहरूले जस्तो लाउन नि लाउन लाउन नि लाउन भन्दै भन्दै रुँदै गराउँदै थाल्यो नदार तिमी चाहिँ मर्ने छैन भन्ने स्वर्गबाट शब्द आउँदैछ उहाँदेखि मैले बच्चाले खायो आमाहरूलाई जस्तो बच्चाले खायो यत्रो पेट फर्सिएको यो चाहिँ सपनाको वरदान पाएको परमेश्वरले भनेको मलाई बच्चा पायो स्वर्गबाट क्रुस झरेर आयो यीशु ख्रिस्टले ताङ्ने क्रुस क्रुस झरेर आयो क्रुस अङ्गल भन्यो क्रुस अङ्गल्दाखेरिमा हाम्रो हातले सबै अङ्गल त्यही खाप्यो खाप्दाखेरिमा हाम्रो पिरा यो पिरालोबाट चाहिँ बच्चा झर्ने बच्चा जन्म्यो छोरो मान्छे राम्रो सुतीको कपडा माथि चाहिँ राम्रो
बत्तीको उज्यालो चम्किरहेको छ, छोरो जन्म्यो, ती पिरे चाहिँ उता चाहिँ लगेर स्याहार गरिरहेको छ। हाम्रो म चाहिँ साह्रै नै म सुत्केरेको चाहिँ बिरामीमा म चाहिँ खङरङै परेको छ, छोरी मान्छे जस्तो नै खङरङै परेको छ। अनि मैले सक्दिनँ, यसो हेर्दाखेरिमा ए मेरो बच्चा स्याहारदी गरेको छ रहेछ भन्न यो आशा लाग्दैछ। हामी चाहिँ सुत्केरेको बिरामी म बिरामी छौँ सकिनँ गर्दामा पूर्वपात नेल नदी समुद्र बैधेर आयो। नेल नदी समुद्र बैधेर आउँदा आउँदाखेरिमा सुतेको कपडा बेधेर चाहिँ लास आयो, मरेको मुर्ता पानीमा चाहिँ सुल्केर ल्याउँदाखेरिमा हाम्रो नजिक पनि पुग्यो। त्यो नेल नदी समुद्र पनि सुक्यो, हाम्रो चाहिँ नजिकमा पुग्दाखेरिमा चाहिँ त्यो लास पनि आयो। प्रार्थना गर भन्ने शब्द आयो स्वर्गबाट। म त कहिले कहिले म त चाहिँ फुर्ति र म त भइसकेको रहेछ। प्रार्थना गर्नमा त्यो चाहिँ मरेको मलाई उठ्यो, ओ दाई म त मरिसकेको, तपाईँले चाहिँ धेरै धन्यवाद है भनेर त्यो मान्छे चाहिँ दया लाग्यो। दया लाग्दाखेरिमा स्वर्गबाट ज्योति चम्किरहेको छ, मृत्युबाट बौरी उठ्ने चाहिँ वरदान अब बस्यो है तपाईँको हातमा भनेर भन्नुभएछ। भन्नाले त्यो चाहिँ सपनाको कुरो भयो, दर्शनको कुरो भयो होइन। अनि यो कुरा चाहिँ अब वास्तवमा कतै घटना भयो कि भएन, कोही मरेको मान्छेलाई तपाईँ भएन? यति उमेर भयो, 72 उमेर भयो, अझ मलाई चाहिँ मरेको मर्दाले मलाई नागेको छैन। मेरो प्रार्थना नागेको छैन, मैले मेरो प्रार्थनालाई अझ मैले बुझिनँ है। जस्तो मरेको मुर्दालाई तपाईँले प्रार्थना गरेर त्यो मुर्दा उठ्छ भनेको कि के भन्नु? बिरामी हुन्छन् अनि बिरामी लास्टै बिरामी मैले प्रार्थना गर्दा उठ्छ कि? प्रार्थनाको वरदान निको हुन्छ। लास्टै बिरामी भएको मान्छे पनि तपाईँले प्रार्थना गरेर निको हुन्छ? निको हुन्छ। रेल प्रार्थना गर, अबदेखि यो बिरामीको प्रार्थनाको वरदान तिम्रो चाहिँ हातमा तिम्रो चाहिँ जिम्मेवारीमा आयो है भन्ने चाहिँ स्वर्गबाट बोल्यो। त्यो शब्द आयो। अनि आमा हजुरलाई के वरदान छ? मलाई त के वरदान पनि छैन, त्यही अब गर्ने श्रीमानलाई सहायताको चाहिँ गर्नुहुन्छ होइन, त्यो त गरिहाल्छ। त्यही नै उहाँको वरदानलाई दुईजनाले चलाउनु भयो भने पनि हुन्छ है त। ल हुन्छ, धन्यवाद छ तपाईँहरूको यो अमूल्य समय लाइफ साना दिनुभयो। यहाँहरूको यो जोडीलाई परमेश्वरले अझ लामो आयु दिनुभएको होस्, अझ आशिषित बनाउनु भएको होस्। धन्यवाद, धन्यवाद, जय मसीह।